2033 सालमा लाग्छ हामीलाई होइन, 2033 सालमा स्थापना भएको वाना स्वास्थ्य चौकी, जुन वाना जलजिला स्याबुन गाविस तत्कालीन लाई सेवा दिने, जनताहरूलाई सेवा दिने उद्देश्य राखी स्थापना भएको मानिन्छ। तथापि वाना स्वास्थ्य चौकी हालसम्म आइपुग्दा 2074 सालमा वाना प्राथमिक स्वास्थ्य केन्द्र स्तर उन्नति भएको छ, र स्वास्थ्य चौकी स्तरदेखि नै यसले गुणस्तरीय स्वास्थ्य सेवा प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नका लागि यस क्षेत्रभित्रका जनताहरूलाई घर दैलोमा स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि राज्यको उद्देश्य अनुरूप हामी सम्पूर्ण कर्मचारीहरू एकजुट भएर सेवा दिन तत्पर रहिरह्यौँ। तथापि जब वाना प्राथमिक स्वास्थ्य केन्द्रमा स्तर उन्नति भयो, त्यस पश्चात पनि हामीले जुन स्वास्थ्य चौकी स्तरबाट अझ माथि उठेर एमबिबिएस डाक्टरहरूबाट यस 5 खापर नगरपालिकाका जनताहरूलाई स्वास्थ्य सेवा गुणस्तरीय प्रभावकारी निरन्तर रूपमा सेवा उपलब्ध गराउने हामीले गरिरहेका छौँ। र यहाँ अहिले तत्कालीन हामीले विशेष गरेर वाना प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले यो कर्मचारी समायोजनबाट एमबिबिएस डाक्टर हुनुहुन्न, तथापि हामी प्यारामेडिक्सहरू नर्सिङ स्टाफहरूको टिमले यस क्षेत्रभित्रका जनताहरूलाई स्वास्थ्य सेवाहरू उपलब्ध गरिरहेका छौँ। र विशेष गरेर हामीले राज्यले उपलब्ध गराउने निःशुल्क स्वास्थ्य सेवाहरूको अतिरिक्त हामीले वाना प्राथमिक स्वास्थ्य केन्द्र निरन्तर रूपमा इमर्जेन्सी कक्षहरू सञ्चालन गरेका छौँ। इमर्जेन्सी कक्ष सञ्चालन गर्दाखेरि 24 घन्टा आकस्मिक सेवा उपलब्ध गराउन वाना प्राथमिक स्वास्थ्य केन्द्रले नगरपालिकाको सहयोगमा सञ्चालनमा ल्याएको छ। त्यस्तै गरेर प्रयोगशाला सेवा, भिडियो एक्सरे सेवा, इसिजी सेवा, अक्सिजन सेवा अनि युएसजी सेवा लगायत राज्यका अरू जस्तै खोप भयो, परिवार नियोजन भयो, सुरक्षित गर्भपतन सेवा भयो होइन, त्यस्तै गरेर सुरक्षित मातृत्व कार्यक्रमहरू होइन, यस्ता कार्यक्रमहरू, आमा सुरक्षा कार्यक्रमहरू हामीले निरन्तर रूपमा चाहिँ, र फार्मेसी सेवा र गत वर्षदेखि चाहिँ संस्थागत फार्मेसी सेवा पनि हामीले उपलब्ध गरिरहेका छौँ। विशेष गरेर अब चुनौती नहुने भन्ने कुराहरू त छैन, तथापि पनि हामी विभिन्न चुनौतीका बावजुद पनि स्वास्थ्य सेवाहरू उपलब्ध गरिरहेका छौँ। तथापि अहिले अब तत्कालीन रूपमा यो वाना प्राथमिक स्वास्थ्य केन्द्र स्थल उन्नति भइकन डाक्टरको दरबन्दी हो, र अहिले तत्कालीन हाम्रो समायोजनको कारणले गर्दाखेरि डाक्टर नभएकोले गर्दाखेरि डाक्टर आवश्यक भइरहेको छ, र दरबन्दी अनुसार चाहिँ नि पूर्ण कर्मचारीहरू चाहिँ नि नभएको अवस्था छ, र संस्थागत फार्मेसीहरू हामीले सञ्चालन गरिरहँदाखेरि अझै पनि हामीले स्वास्थ्य सेवा उपलब्ध गराउनको साथसाथै फार्मेसीमा प्रशस्त मात्रामा औषधिहरू राज्यले तोकिएका लिस्ट अनुसारका औषधिहरू हामीले उपलब्ध गराइरहन सकिरहेका छैनौँ। त्यस्तै गरेर स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत राज्यले निर्दिष्ट गरेका स्वास्थ्य बिमाका बिरामीहरूले पनि सबै औषधिहरू चाहिँ नै उपलब्ध गराइराख्न सकिरहेका अवस्थाहरू छैन। त्यस्तै गरेर हामीले आकस्मिक सेवा, इमर्जेन्सी सेवा उपलब्ध गराइरहँदाखेरि हामीले भौतिक संरचनाको अभावमा पनि हामीले चाहिँ नि सानो कोठामा विभिन्न सेवाहरू चाहिँ नि सञ्चालन गरिरहेका छौँ। त्यसैले गर्दाखेरि पर्याप्त मात्रामा औषधिहरू नहुनु, डाक्टर एमबिबिएस डाक्टरहरू नहुनु, भौतिक संरचनाहरूको अपर्याप्तता हुनु चाहिँ, र आर्थिक अभावको कारणले गर्दाखेरि पनि हामीले चाहिँ सोचे जस्तो स्वास्थ्य सेवाहरू चाहिँ उपलब्ध गराउन सकिरहेका छैनौँ। त्यसैले गर्दाखेरि जुन अभाव खड्किन्छ त्यो नै हाम्रो चुनौती हो।